नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। संघर्षपूर्ण बलिदानीबाट प्राप्त उपलब्धि कसैले उल्टाउन नसक्ने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। प्रतिगमनको प्रभाव नेपाली राजनीतिमा पर्न नदिने दावी। सत्तारूढ नेकपामा जिम्मेवारी बाँडफाँडको विषय पेचिलो बन्दै, जिम्मेवारी पाएपछिको भूमिका के हुने भन्दै अध्यक्षले लिन थाले अन्तर्वार्ता। कलंकी कोटेश्वर सडकमा आवश्यक पूर्वाधार बनेन, सर्भिस ट्र्याक र आकाशे पुल नबन्दा दुर्घटना बढ्यो। नियमन उल्लङ्घन गर्ने सवारीको नियमन भएन। अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यासको अन्तिम तयारी। उत्तर कोरियाद्वारा फेरि क्षेपणास्त्र प्रक्षेपण। कश्मीरको जनजीवन सामान्य बन्दै। इन्डोनेसियामा हुने एसियन टेबल टेनिस च्याम्पियनसिपका लागि 6 नेपाली खेलाडी छनौट। 44 राष्ट्र सहभागी हुने, सागको तयारीका लागि ठूलो योगदान हुने अपेक्षा। समाचार अब विस्तारमा। राजनीतिक व्यवस्था नै परिवर्तन हुन्छ भन्दै सार्वजनिक अभिव्यक्ति दिने व्यक्ति प्रतिगमनकारी भएको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सोचलाई माथि उठ्न नदिने चेतावनी दिनुभएको छ। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिलाई कसले उल्टाउन नसक्ने प्रचण्डको दावी छ। पछिल्लो अवस्थामा सृजित राजनीतिक उतार चढाव के हो त? अमृतराज काफ्लेको रिपोर्ट। पछिल्ला केही दिन यता विभिन्न नाममा अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउन कसरत भइरहेका बेला सत्तारूढ दल नेकपाका अध्यक्ष प्रचण्डले राजनैतिक सामाजिक जागरण सहितको परिवर्तनलाई कसैले उल्ट्याउन नसक्ने दावी गरेका छन्। परिवर्तन निरन्तर अगाडि बढिरहने र पछाडि फर्किन नसक्ने भन्दै अध्यक्ष प्रचण्डले इतिहास उल्ट्याउन गरिने प्रयास र तिनका अगुवाहरू अन्ततः सबै फोहोरको थोप्रोमा मिल्क्याइने चेतावनी दिएका छन्। तपाईँ हामीलाई थाहा छ, इतिहासमा कुनै पनि ठुला परिवर्तनहरू भएपछि केही समय यस्तो काल रहन्छ कि इतिहासको रङ्गमञ्चबाट मिल्काइएका तत्त्व र शक्तिहरू र विचारका वाहकहरूले पुनर्स्थापनाको सपना देख्ने गर्दछन्, कल्पना गर्ने गर्दछन्। त्यो सपना र कल्पनालाई साकार रूप दिनका लागि कहिलेकाहीँ गतिविधिहरू पनि गर्ने गर्दछन्। तर इतिहास साक्षी छ विश्वभरिको कि परिवर्तनको प्रवाहलाई आम जनता समेत सामेल भएर जनतामा एउटा राजनीतिक सामाजिक जागरण सहित अगाडि बढेको विद्रोह र त्यसका उपलब्धिहरूलाई कसैले उल्ट्याउन सकेको छैन। इतिहासको चक्का निरन्तर अगाडि बढ्छ। पछाडि धकेल्न चाहनेहरू इतिहासको रक्षानमा मिल्काइने नै गरेका छन् र नेपाल त्यसको अपवाद हुनै सक्दैन। राजनीतिक परिवर्तनमा प्रतिगमनको प्रभाव पर्न नदिनका लागि नै कम्युनिस्ट पार्टी एकता गरिएको अध्यक्ष प्रचण्डको स्पष्टोक्ति थियो। प्रचण्डको जस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत अहिलेको व्यवस्थामाथि प्रश्न उठाउनेहरू कुनै पनि हालतमा सफल नहुने बताएको छ। परिवर्तनलाई जोगाउनु नेपालका सबै राजनीतिक दलको उत्तिकै जिम्मेवारी रहेको भन्दै काङ्ग्रेसले निरन्तर खबरदारी गरिरहने समेत बताएको छ। व्यवस्थामाथि प्रश्न उठेको छैन, अवस्थामाथि प्रश्न उठेको। यो अवस्थालाई ह्यान्डलिङ राम्रो गर्ने दायित्व नागरिकले बहुमत दिएर कम्युनिस्ट पार्टीलाई सुम्पिएका छन्। उहाँहरू शास्त्रीय मनोविज्ञान एकातर्फ छ, शास्त्रीय मनस्थिति सर्वहाराको अधिनायकवाद स्थापना गरौँला भन्ने शपथ खाएको। अहिले मुलुकको परिस्थिति अर्को छ, त्यस कारण त्यो उहापोह भएको छ, द्वन्द्व भएको छ। तर यसले व्यवस्थालाई त्यो प्रकारको खतरा पर्ने हुँदै गर्दा यो देशमा नेपाली कङ्ग्रेस नाम गरेको एउटा जिउँदो जाग्दो दल प्रतिपक्षमा होला तर जिउँदैछ। नेकपाका अध्यक्ष द्वयको विदेश भ्रमणसँगै नेपालमा भइरहेका अन्य केही भेटघाटका विषयलाई लिएर राजनैतिक परिवर्तनको आशंका सुरु भएको थियो। केही विषयमा शङ्का सुरु भए पनि प्रमुख राजनीतिक दलको व्यवस्थाप्रतिको एउटै धारणा रहेका कारण तत्काल कुनै पनि अवस्था आउन नसक्ने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। पार्टी एकताको विषय टुङ्ग्याउन नसकेको नेकपा नेतृत्वले कसलाई के जिम्मेवारी दिने भन्ने विषयमा
छलफल थालेको छ। प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली उपचारका लागि विदेश गएपछि यति बेला अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जिम्मेवारीको विषयलाई लिएर नेताहरूको अन्तर्वार्ता नै लिन थालेका छन्। नेताहरूले जिम्मेवारी पाएपछि के गर्छन् भन्ने बुझ्न प्रचण्डले अन्तर्वार्ता लिएको विश्लेषण गर्न थालिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि सिङ्गापुरमा रहेका बेला अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने धमाधम केन्द्रीय नेताको अन्तर्वार्तामा व्यस्त छन्। अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेलले नेकपाका 441 केन्द्रीय सदस्य, विभागका निवर्तमान प्रमुख लगायतसँग उनीहरूको रुचि र कार्यक्षमताको विषयमा जानकारी लिएका हुन्। महासचिव कमरेडसँग मेरो कुराकानी भयो। अब विशेष गरेर रुचि अनुसारको सूची बनाउने भन्ने ढङ्गले यसलाई मिडियामा पनि आयो। अब मैले चाहिँ रुचि अनुसारको सूची भन्दा पनि अब हामीलाई चाहिँ अनुसूचीमै राख्दै हुन्छ, जहाँ जे जिम्मेवारी आइपर्छ हामी गर्न तयार छौँ भनेर त्यो खालको जवाफ दिएको छु। र मैले त्यस्तो कुनै मेरो ठोस यो इच्छा हो भनेर त्यस्तो तीव्र इच्छा प्रकट गरेर चाहिँ छैन। पार्टीले जे जिम्मा दिन्छ त्यो म पुरा गर्न तयारै छु भनेर भनेको छु। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको 15 महिनासम्म पनि एकताले पूर्णता पाउन सकेको छैन। साथै केन्द्रीय नेतादेखि तल्लो तहसम्मको कार्यविभाजन हुन सकेको छैन। सचिवालय सदस्यकै कार्यविभाजनमा शीर्ष नेताबीच नै विवाद बढेपछि पछिल्लो बैठकले अध्यक्षद्वय र महासचिव पौडेललाई नेताहरूको रुचि सहितको परिमार्जित प्रस्ताव ल्याउन जिम्मेवारी दिएको थियो। केन्द्रीय कमिटीका सबै कमरेडहरूको कार्यविभाजनका निम्ति सबैसँग रुचिका प्राथमिकताहरूका बारेमा पनि सोध्ने, सल्लाह गर्ने र व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने। नेकपामा पछिल्लो समय स्कुल विभागको नेतृत्वलाई लिएर सचिवालयभित्रै मतभेद छ, जसको कारण ईश्वर पोखरेल वा नारायण काजी श्रेष्ठ कसलाई जिम्मेवारी दिने भन्नेमा पूर्व एमाले र माओवादी खेमाको द्वन्द्वको कारण नेकपाले अहिलेसम्म नेताहरूको कार्यविभाजन गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भोलि बस्ने भनिएको केन्द्रीय समितिको बैठक पनि अनिश्चित भएको छ। एउटै विषयमा बैठक अल्झेको 1 महिना बितिसक्दा पनि विधान अनुसार अन्तरिम संरचना गठनका लागि सहमति जुटाउन नसकेपछि थप गृह कार्य गर्न भन्दै बिहीबारको बैठक आइतबारसम्मका लागि स्थगित भएको थियो। देश संघीयतामा गएको 3 वर्षपछि आफ्ना संरचनालाई यसै अनुरूप ढाल्न विधान संशोधन गरेको कांग्रेसले त्यस्ता संरचना कुन प्रक्रियाबाट गर्ने भन्नेमा सहमति जुटेको छैन। 1 महिने बैठकका क्रममा नेता सहमतिबाटै संरचना गठन गर्ने सहमति नजिक पुगेको र यसका लागि निर्देशिका समितिले एउटा मापदण्ड तोक्ने समितिका सदस्य डाक्टर मिलेन्द्र रिजालले जानकारी दिनुभयो। पार्टीको विधानमा बुथ, ओडा, पालिका, प्रदेश क्षेत्र, संघीय क्षेत्र प्रदेश गरी 6 तह संरचनाको व्यवस्था छ। यस्तै केही जिल्ला कार्यसमिति पनि गठन गर्नुपर्ने दबाव छ। गत पुसमा महासमिति बैठकले विधान संशोधन गरी निर्वाचनबाटै यस्ता संरचना गठन गर्ने निर्णय गरेको भए पनि अहिले नेताहरू सहमतिको आधारमा विधानमा भएको व्यवस्था बाहिर जान खोजेपछि विवाद चर्केको छ। निर्देशिका तयारीमा जुटेका नेताहरूले सामान्य खाका तयार पारेको र दुवै पक्षका नेतासँग छलफल गरेर विवाद व्यवस्थापन गरिने जनाइएको छ। शीर्ष तहमा सहमति भएमा मात्रै कांग्रेस केन्द्रीय समितिको बैठक भोलि बस्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकको विकासका लागि व्यक्तिगत स्वार्थ त्यागेर अघि बढ्नुपर्ने बताउनु भएको छ। आज सूर्यविनायक नगरपालिकाले भक्तपुरमा आयोजना गरेको स्वच्छ सफा हरियाली सडक प्रबन्धन अभियान सुरु गर्दै मन्त्री बास्कोटाले मुलुकको समृद्धि र विकासको निम्ति हरेक नागरिकको योगदान महत्त्वपूर्ण हुने बताउनु भयो। अहिले सरकारको ध्यान विकास र समृद्धिमा केन्द्रित रहेको उहाँको दाबी छ। सबभन्दा पहिला बाटो अगाडि आफू फोहोर गर्छ, बाटो मिच्न उचम्किन्छ, 1 इन्ची पनि छोड्दैन, अनि सरकारले बाटो ठुलो बनाएन भन्छ। व्यक्तिगत जमिन छ त सबैले अलिअलि कन्ट्रिब्युट नगर्ने हो भने बन्न सक्दैन। देश बनाउनका निम्ति कसैले कसैले पहल गर्नुपर्छ। सकारात्मक सोच, स्पष्ट दृष्टिकोणका साथ
त्यो अहिले सुरु भएको छ। केही समयपछि अवश्य हाम्रो देशले केही न केही चेन्ज पाउँछ। मन्त्री बास्कोटाले सरकारलाई मात्र गाली गरेर मुलुकको समृद्धि सम्भव नरहेको भन्दै विकासमा राजनीति नगर्न र हातेमालो गर्न आह्वान गर्नुभयो। अभियान अन्तर्गत मन्त्री बास्कोटा तथा प्रतिनिधि सभा सदस्य महेश बस्नेत लगायतले सूर्य विनायकको विभिन्न स्थानका सडक किनारामा वृक्षारोपण गर्नुभएको थियो। समाचारमा अब एकैछिन विश्रामपछि कोटेश्वर कलङ्की सडकमा आवश्यक पूर्वाधार बनेन, सर्भिस ट्र्याक र आकाशे पुल नबन्दा दुर्घटना बढ्यो, नियम उल्लङ्घन गर्ने सवारीको नियमन भएन। तरकारीको मूल्य 100% बढ्दा पनि सरकारले नियन्त्रण प्रयास नै गरेन, सरकार नागरिकप्रति उत्तरदायी नभएको सर्वसाधारणको गुनासो। र तनहुँमा वनमा आधारित उद्योग फस्टायो, जामुनेमा बेल जुस उद्योगबाट उत्पादन सुरु, स्थानीय विपन्न समुदाय प्रत्यक्ष लाभान्वित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चीन सरकारले विस्तार सम्पन्न गरेको 7 महिना बितिसक्दा पनि कलङ्की कोटेश्वर खण्डको विभिन्न भागमा आकाशे पुल निर्माणको काम पूरा हुन सकेको छैन। यात्रुको सहजताका लागि कलङ्की कोटेश्वर खण्डको आकाशे पुल समयमै निर्माण सम्पन्न नहुँदा दुर्घटनाको जोखिम यथावत छ। रूपेश कुमार यादवको रिपोर्ट। 5 वर्ष लगाएर 10 किलोमिटर लम्बाइको कलङ्की कोटेश्वर खण्डको सडक निर्माण गरी नेपाल सरकारलाई चीनले हस्तान्तरण गरेको 7 महिना बितेको छ। तर सडकका आवश्यक पूर्वाधार निर्माण नगरी सञ्चालनमा ल्याउँदा दुर्घटना बढेपछि तत्काल सडकमा अन्य पूर्वाधार निर्माण गरिने बताइयो। यसका लागि सडक विभागले विभिन्न ठाउँमा आकाशे पुल, जेब्रा क्रसिङ, सडक बत्ती लगाउने काम अघि बढाएको बताएको छ। तर पनि ती कामले पूर्णता नपाउँदा यो सडक हुँदै आवत जावत गर्नेहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य हुनु परेको छ। जबकि यही अवधिमा चीन सरकारको जिम्मा रहेको कोटेश्वर, ग्वारको र धोबीघाटमा 3वटा पुलको निर्माण सकिएको छ। तर बाँकी 6वटा आकाशे पुलको काम सडक विभागले अझै पूरा गर्न नसक्दा सर्वसाधारण सुरक्षित यात्रा गर्न सकिरहेका छैनन्। अब धेरै एक्सिडेन्टहरू हुनसक्छ, त्यस कारणले गर्दा अब जेब्रा क्रसिङ ठाउँमा राखिदिएमा होइन हामीलाई धेरै सजिलो बाटो काट्नु हुन्थ्यो। अब यहाँ धेरै डर लाग्छ होइन, पुरा स्पिडमा आइरहेको हुन्छ गाडीहरू। सरकारहरूले नहेरिदिएको कारणले गर्दा धेरै कठिनाइहरू भइरहेको छ हामीलाई। जेब्रा क्रसिङै गरौँ भने कि त कोटेश्वर जानुपर्छ कि त ग्वारखुनै जानुपर्छ होइन। यहाँमा धेरैजना मान्छेहरू हामी युवा लगायत एउटा आइमे बच्चाहरू पनि क्रस गरेर हुन्छन्। यो त सबैको बाध्यता नै हो, आफ्नो जिन्दगीको मतलब जस्ट रिक्स लगेर गरिरहेछन् होइन। यो धेरै ठुलो समस्याको कुरा हो होइन। सरकारले पनि यसलाई त अलिकति हेर्नुपर्ने हो, हेरेको छैन होइन। त्यसको लागि अब हामीले के भन्ने, जब सरकारको ध्यान आकर्षण होस्। यात्रुको सहजताका लागि विभागले बालकुमारी, साधो बाटो, महालक्ष्मी स्थान, एकान्तकुना, सानेपा र बल्खुमा गरी 6 स्थानमा आकाशे पुल बनाइरहेको छ। सडक विभागले 2 वर्ष अघि पुल निर्माणका लागि ठेक्का लगाई ठेकेदार छनौट भइसकेर काममा लागिसकेको भए पनि काम तीव्र गतिमा हुन सकेको छैन। 2 वर्ष अघि 25 करोड लागतमा निर्माण सम्पन्न गर्न 6वटा पुलको विभिन्न कम्पनीसँग सम्झौता भएको थियो। बालकुमारी, साधो बाटो र एकान्तकुनामा हिराचन आबाले जेबीले 10 करोडको पुल बनाउने ठेक्का पाएको छ। महालक्ष्मी स्थान, सानेपा र बल्खुमा महर्जन पूर्णचण्डी ड्रामा जेबीले 15 करोडमा निर्माण सम्पन्न गर्ने ठेक्का 2 वर्षमै निर्माण सम्पन्न गर्ने भनिएको पुल अझै निर्माण सम्पन्न हुन नसक्दा पनि उसैलाई जोगाउने प्रपञ्च भएको आरोप लागिरहेको छ। तर चक्रपथ सुधार आयोजना समयमै काम नसक्ने ठेकेदार कम्पनीलाई कारबाहीको तयारी भइरहेको बताउँछ। हामीले गरिरहेछौँ। हामीले लिखित पत्राचार, मौखिक आग्रह, टेलिफोन सम्पर्क बारम्बार गरेर उहाँहरूलाई सजग गराउने, सचेत गराउने समेत गरिरहेछौँ। तर अब उहाँहरूको पक्षबाट ढिलाइ भइरहेको हुनाले अब हामी छलफल गर्छौँ। अब यो चाहिँ जसरी हुन्छ यो काम कसरी छिटो सम्पन्न हुन्छ, हामी त्यो प्रक्रियामा छौँ। नेपालकै नमुना सडकको रूपमा निर्माण भएपछि यस सडकमा आकाशे पुल निर्माणमा ढिलाइ हुँदा थप जोखिम बढेको छ। सडकमा दायाँ बायाँ बत्तीको समेत व्यवस्था हुन सकेको छैन। ठाउँमा आकाशे पुल नहुँदा, सडकमा रातिको समयमा सडक बत्ती नहुँदा सवारी चालक र यात्रुहरू असुरक्षित यात्रा गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। व्यस्त शहरी सडकमा जथाभावी हर्न बजाउने तथा सवारी साधन तोडमोड गरेर तीव्र गतिमा चर्को आवाज निकालेर पैदल यात्रुलाई त्रसित बनाउने प्रविधि अझै नियन्त्रणमा आएको छैन। ट्राफिक प्रहरीले भन्सार प्रज्ञापनमा उल्लेख भएको विवरण भन्दा बढी सवारी साधनको स्वरूप परिवर्तन गरेमा कारबाही हुने जनाए पनि यस्ता सवारी चालक कारबाहीको दायरामा आएका छैनन्। सृजना मिश्रको रिपोर्ट।
जहाँ यस्तै सवारीका कारण दैनिक दुर्घटना बढिरहेको छ। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि विशेष अभियान चलाए पनि सवारी धनीले व्यवस्था गरिरहेका छन्। विशेष गरी स्वरूप बिगारेर पैदल यात्रुलाई त्राही त्राही बनाउँदै हुर्काइने समस्या मोटरसाइकलमा बढी छ। जथाभावी हर्न बजाउने, बाइकको स्वरूप तथा रङ बिगार्ने, ठुलो आवाज निस्कने गरी साइलेन्सर बिगार्ने जस्ता समस्या बढे पनि ट्राफिक प्रहरीको भूमिका प्रभावकारी देखिएको छैन। यस्ता सवारी चालककै कारण शहरी क्षेत्रमा ध्वनि प्रदूषणसँगै दुर्घटना समेत बढेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। बाटोमा चेक जाँच गर्दाखेरिको होस् अथवा कसैले हामीलाई सूचना दिएको आधारमा दियो भने हामीले त्यस्ता बाइकहरू चाहिँ समात्छौँ र त्यसलाई कारबाहीको लागि पठाउने गरेका छौँ। र अहिले तपाईँले भने जस्तै ठ्याक्कै मोडिफाइड गरेका बाइकहरू धेरै छन् भन्ने भन्दा पनि हामी चाहिँ त्यस्ता बाइकहरू देख्यौँ भने कारबाही गर्ने प्रक्रियामा छौँ। त्यो हाम्रो अभियानै छ र हामीले त्यसलाई कारबाही गरिरहेको अवस्था चाहिँ। विद्यमान यातायात कानुन अनुसार कुनै पनि सवारी साधनको स्वरूप तथा रङ परिवर्तन बारे यातायात व्यवस्था कार्यालयलाई पूर्व जानकारी गराउनुपर्छ। भन्सार प्रज्ञापन पत्रको विवरण अनुसार सवारीको क्षमता फरक नपर्ने गरी अनुमति लिएर मात्र स्वरूप परिवर्तन गर्न सकिने भए पनि मापदण्ड विपरीत मोटरसाइकल चालकले स्वरूप बिगार्ने गरेका छन्। काठमाडौँ उपत्यकामा चल्ने धेरै भाडाका सवारी साधनले पनि कार्यालयसँग समन्वय नगरी सिट हटाएर क्षमताभन्दा बढी यात्रु कोच्ने गरेका छन्। यो अवस्थामा यातायात व्यवस्था विभागले जरिमाना अथवा अवस्था अनुसार सवारी साधन नै जफत समेत गर्न सक्नेछ। केही अनुमति लिएर पाइन्छ र यो तपाईको साइलेन्सर पाइपलाई चाहिँ तपाईको यो पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ र यसलाई चाहिँ तपाईको चाहिँ त्यसको चाहिँ पावर र त्यसको क्यापेसिटी अनुसार र त्यसले कुनै पनि प्रकारको ध्वनि प्रदूषण नगर्ने गरी चाहिँ अनुमति दिएको छ र त्यो भन्दा बढी यदि गरेको पाइन्छ भने त्यो चाहिँ ब्लू बुकमै लेखिएको हुन्छ अनुमति दिएको कुरा हैन। यदि छैन भने त्यो चाहिँ ट्राफिकले समातेर अथवा सम्बन्धित निकायबाट त्यसलाई चाहिँ हामी समातेर जरिवाना गर्छौँ। यता ट्राफिक प्रहरीले विभागसँग समन्वय गरी नियन्त्रणमा लिएका यस्ता सवारी साधनलाई पहिलेकै स्वरूपमा ढाल्न चेतावनी सहित 1 देखि 5,000 सम्म जरिमाना भराउने गरेको छ। तर सर्वसाधारण सडकमा तीव्र गतिमा चर्को आवाज निकालेर हुर्काइने मोटरसाइकलदेखि आजित भएका छन्। बिग स्पिडमा चाहिँ बाइक चलाउनेहरूको लागि यो त एकदम कन्ट्रोलै गर्नुपर्छ। धेरै जस्तो म्याक्सिमम चाहिँ नेपालमा चाहिँ नि एक्सिडेन्टबाट धेरै मान्छेहरूको ज्यान गएको चाहिँ बाइकबाटै हो। पहिलो कुरा एउटा कानुनी दायरामा ल्याउनु पर्यो। कानुनभन्दा ठुलो कोही पनि छैन। बाइकहरू मोडिफाई गरेर चाहिँ कोही यता अग्लो यता त्यो भनेको आफूलाई रिस्क फ्याक्टर चाहिँ आफैले गरिरहेको छ। यो ट्राफिक प्रहरी आफैले सुरु गरेको अभियानले निरन्तरता नपाउँदाको परिणाम हो। जुन अभियानले यसअघि धेरै यस्ता मापदण्ड विपरीतका सवारी साधनलाई कारबाहीको दायरामा ल्याएको थियो। अहिले त्यही ट्राफिक प्रहरीले यातायात व्यवस्था विभाग र कार्यालयसँग समन्वय गर्न सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ। हरेक वर्ष सामुदायिक विद्यालयको शैक्षिक क्यालेन्डर र शैक्षिक क्यालेन्डर बारे तीव्रताका साथ बहस हुने गर्दछ। अझ विद्यालय तहको शैक्षिक नतिजा सार्वजनिक हुँदा सामुदायिक विद्यालय र तिनका शिक्षक बढी आलोचित बन्छन्। शिक्षामा राज्यले गरेको लगानीको औचित्यमाथि प्रश्न उठ्छ। तर एसईईमा कमजोर नतिजा ल्याएका विद्यार्थी नै शिक्षा शास्त्र संकाय पढ्ने र पुनः सामुदायिक विद्यालयको शिक्षक बन्ने सिलसिला रोकिएको छैन। मेनुका श्रेष्ठको रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा एसई को पछिल्लो नतिजा अनुसार 4,75,000 परीक्षार्थी मध्ये 17,580 विद्यार्थीले A+ ग्रेड ल्याएर उत्तीर्ण भए। 95,307 जनाले 1.60 देखि 2 GPA पाए भने 4,429 जनाले 0.80 देखि 1.20 GPA ल्याए। जसमध्ये सामुदायिक विद्यालयमा पढ्ने धेरै विद्यार्थी B अथवा C र D ग्रेडमा उत्तीर्ण भएका छन्। सामुदायिक विद्यालयमा पढेर एसई उत्तीर्ण गरेका धेरै जसो विद्यार्थी कि मानविकी संकायमा भर्ना भएका छन् अथवा शिक्षा शास्त्र संकायमा। कक्षा 11 मा भर्ना भएर राम्रो विषय पढ्न निश्चित ग्रेड तोकिए पनि शिक्षा शास्त्र अध्ययनका निम्ति सामान्य विद्यार्थीले पनि अवसर पाउँछन्। साइन्सका केही सब्जेक्ट फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स, कम्प्युटर साइन्स, एग्रिकल्चरको लागि चाहिने 2 GPA भन्यो र अनि अरू विषयमा चाहिँ के भन्यो
त भन्दाखेरि D+ आएको हुनुपर्छ भन्यौँ। योभन्दा बाँकी अरू कुनै पनि क्राइटेरिया छैन D+ आएको अरू विषयहरू पढ्नलाई। यो साइन्सका मैले जति नाम लिएँ ती विषय बाहेक अरू विषय पढ्नलाई D+ आएको छ, GPA 1.6 आएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका विषयमा वर्षौंदेखि बहस भइआएको छ, तर सामुदायिक विद्यालयको गुणस्तर दिनदिनै खस्किरहेको छ। विज्ञहरूका अनुसार शिक्षा संकायमा अध्ययन गर्न चाहने कमजोर विद्यार्थीका कारण सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा त्यसको असर परिरहेको छ। आफ्नै शैक्षिक पूर्वाधार र ज्ञान कमजोर भएका शिक्षकबाट गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजा अपेक्षा गर्नु नै गलत हुन्छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न पढाउने शैली, पाठ्य पुस्तक, परीक्षा प्रणाली र शिक्षकको शैक्षिक क्षमतामा ध्यान दिनुपर्ने हुन्छ। अहिले भएको शिक्षकहरूलाई कमजोर नै छन् भने पनि तिनलाई अब चाहिँ कसरी अध्यावधिक गर्ने हो। अहिलेको विद्यार्थीको पढ्ने शैली यो छ, तपाईँको पढाउने शैली यो हो, के गरी जोड्ने हो। तपाईँ शिक्षकलाई नै हिजोको जस्तो किसिमको ज्ञानले पुगेन, अब तपाईँलाई अध्यावधिक गर्नु पर्यो, त्यसो भए के गर्ने हो। यस्ता किसिमका संवादहरू गर्ने बित्तिकै एउटा बाटो निक्लन्छ, त्यो अहिले भएकोलाई। अब भोलि आउनेलाई चाहिँ के गर्ने भने ल राम्रो डिभिजन ल्याउने मान्छेलाई मात्रै यहाँभित्र पस्नु दिने। विद्यालय तहको शिक्षा र ज्ञानले उच्च तहको अध्ययन अध्यापनमा प्रत्यक्ष सरोकार राख्छ, तर राम्रो नतिजा आएमा विज्ञान तथा व्यवस्थापन पढ्न पाउने व्यवस्था जस्तै शिक्षा संकायमा कुनै मापदण्ड नतोकिँदा एसई सप्रेमा डाक्टर इन्जिनियर तर नतिजा बिग्रेमा शिक्षक बन्ने धारणा समाजमा स्थापित भइरहेको छ। यो अवस्थामा अनुमान गरौँ जसोतसो एसई उत्तीर्ण गरेका विद्यार्थी र तिनै विद्यार्थीले पढाएका सामुदायिक विद्यालयका विद्यार्थी गुणस्तरमा के सुधारको अपेक्षा गर्ने। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण आयात तथा उत्पादन प्रभावित भएपछि बजारमा तरकारीको भाव फेरि आकाशिएको छ। नियमित भान्सामा खपत हुने अधिकांश तरकारीको भाव 50 देखि 100% बढेको छ। तराईमा बाढीको क्षति, राजधानी प्रवेश गर्ने सडकमा अवरोध र वर्षाले तरकारी नष्ट भएपछि व्यापारीले मूल्यमा मनपरी गरेका हुन्। शान्ता लम्सालको रिपोर्ट। सधैँ झै आयात कम भएको मौका छोपी व्यापारीले तरकारीको मनपरी भाव बढाएका छन्। अभावको मौका छोपी तरकारी महँगो बनाएपछि भान्सा चलाउनै हम्मे परेको उपभोक्ताको गुनासो छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार 1 वर्ष यता तरकारीको मूल्य मात्रै 109 र फलफुलको मूल्य 91% सम्म बढेको छ। तर अनुगमन र कारबाही गर्ने जिम्मेवारी पाएको विभागले उपभोक्ताको पक्षमा भूमिका देखाएको छैन। खुद्रा पसलमा गोलभेडा, परवल, आलु, काउली, भिन्डी, घिरौला, लौका, काँक्रो तथा करेलाको मूल्य बढेको छ भने प्याज छोइ नसक्नु भएको छ। विभागका अनुसार गोलभेडाको मूल्य 109% बढेर प्रति किलो 115, भन्टा 72% बढेर 95 रुपैयाँ, काउली 47% बढेर 125 र भटमास कोसा 70%ले बढेर 145 रुपैयाँ पुगेको छ। यस्तै फर्सी 44%ले बढेर किलोको 65 रुपैयाँ पुगेको छ। तर विभागले सार्वजनिक गरेको यो तथ्याङ्क अनुसार बजारमा तरकारीको कारोबार भएको छैन। तरकारी पनि बढिरहेछ, आलु प्याज पनि सबै बढिरहेछ। अब सरकारले खोइ हेर्नु भएन हैन, गरिबहरू त एकदम मार्कामा परेछ। अब झन् 4 नजिक आइरहेछ। जति पनि किसानहरूले उत्पादन गर्नुहुन्छ त्यो यहाँ कालीबाटीमा आउँछ। यहाँ आइसके पछाडि जस्तो यहाँ 200 जना चाहिँ थोक विक्रेता हुनुहुन्छ भने 2000 जना चाहिँ तपाईँको चाहिँ खुद्रा विक्रेताहरू हुनुहुन्छ। उहाँहरूले आएर उहाँहरूको रोजीरोटीको पनि कुरो हुन्छ। त मूल्याङ्कन छैन, हेर्नुहोस् फोहोरहरू छ जताततै होइन, कुनै यसको मूल्यको चाहिँ एकरूपता छैन, समानता छैन। यो जता पनि यो सङ्ख्यात्मक रूपले चाहिँ बेरोजगारी बढेको कारणले गभर्मेन्टले वास्तै गरेको छैन। किसानलाई, सर्वसाधारणलाई तपाईँको उत्पादकदेखि लिएर अन्तिम वितरक अब सडकमा तपाईँको चाहिँ घाम पानी सहेर बेचिरहेका हुन्छन्। उहाँहरूको बिचमा एउटा तालमेलता मिलाउन सकेको छैन। माग अनुसार बजारमा तरकारी नभित्रिएको भन्दै व्यापारीले मूल्यमा मनपरी गरिरहेको उपभोक्ताको गुनासो छ। बर्खाका कारण स्थानीय उत्पादन कम भएको र भारतबाट नियमित तरकारी नआएको व्यापारीहरूको दाबी छ। उपत्यकाको मुख्य तरकारी बजार कालीमाटीमै भाउमा मनोमानी भएकाले यसको असर स्थानीय बजारमा प्रत्यक्ष परेको छ। तर बजारको बेथिति रोक्ने जिम्मा पाएको विभाग भूमिकाहीन छ। मुख्यतः वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको मूल दायित्व भनेको बजारलाई अप्रभावकारी ढङ्गले अनुगमन गरेर
जुन हाम्रो मार्केट मेकानिजम छ, मार्केट मेकानिजमलाई चाहिँ उपभोक्ता मैत्री बनाउने र उपभोक्ताहरूले एफोर्ड गर्न सक्ने मूल्य कायम गराउन हाम्रो चाहिँ एउटा दायित्व हो। हामीले चाहिँ बजार यो तरकारीको जुन हरियो तरकारीकोबाट को मूल्यलाई चाहिँ हामीले अझै नियन्त्रण गर्न सकेका छैन। यसपछि हामी गम्भीर छौँ। अधिक वर्षाले बाहिरी जिल्लामा करोडौंको तरकारी नष्ट भएको छ। त्यसको असर पनि स्वाभाविक रूपमा बजारमा परेको छ। विभिन्न राजमार्गमा आएको पहिरो वर्षाले कच्ची सडकमा गाडी नपुग्ने र बोकेर ढुवानी गर्नुपर्दा लागत बढेको व्यापारीहरू बताउँछन्। तर व्यापारीले बहाना बनाएर भाव बढाउँदा पनि उपभोक्तालाई ठग्ने बिचौलियामाथि कारबाही नहुनु विडम्बना हो। किनकि बजार जतिसुकै महँगिए पनि किसानले सस्तोमा बेच्ने र उपभोक्ताले महँगोमा किन्ने बिचौलिया प्रवृत्तिले निश्चित व्यापारी मात्रै मोटाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तरकारीमा भएको मूल्य वृद्धि नियन्त्रण गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। वर्षै नै समस्या हुन्छ, सरकारले बुझ्नुपर्ने कुरा हो। हाम्रो जनताहरूलाई, हाम्रो सर्वसाधारणहरूलाई यस्तो भाउमा खान सकिँदैन। एउटा एक पाउ यति 1 किलो किन्न गयो भने 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ पर्छ। सरकारले गरे देखिँदैन। तरकारी त अब भाउ बढिरहेको आज भोलि दिनदिनै पहिला भन्दा। जसले तरकारी खेती गरिरहेछ उहाँहरू पनि अब सस्तोमै बेच्नु परिरहेछ। अब जसले यहाँ गर्नुपर्छ उहाँहरूले पनि महँगोमा किनिरहनु भएको छ। यसमा चाहिँ हाम्रो सरकारले चाहिँ एकदम ध्यान नगएको हो कि जस्तो लाग्छ हामीलाई है। अब जहिले पनि अब झन्झन तरकारीको भाउ बढ्दै गइरहेछ। बिचमा बिचौलियाहरूले चाहिँ किनबेच गर्दाखेरि अब चाहिँ खरिद गर्दाखेरि महँगो हुने हो कि। त्यो त सरकारले अब चाहिँ हेरिदिनु पऱ्यो। सरकारै नआउने हो भनेदेखि त्यो के भयो, जसरी बेचे पनि भयो, भाउ त हरेक किसिमको हुन्छ। अहिले त जस्तो पर्छ त्यस्तै खानै पर्छ लगेर। महँगीमा त कति डुबेका छौँ हामी त, भनेरै साथै छैन। केयर गर्नुपर्ने हो। सरकार जनताहरू यसो अब डुब गरिरहेछन्, दुःख पाइरहेछन्, धेरै महँगीमा परिरहेछन् होइन। यस्तो महँगीको जमाना सरकारले हेर्नुपर्ने हो, हेर्नुहुन्न। अब हामी त जसरी खानै परेको छ, महँगो भए पनि थोरै धेरै खानुपर्ने ठाउँ थोरै खाएर पनि बस्नु परेको छ। किसानले कति दुःख गरेर उत्पादन गर्छ, त्यसको मोल आइरहेको हुँदैन, बिचबाट खाइरहेका हुन्छन्। अनि सरकारले अब त्यो जसले दुःख गर्छ त्यसले चाहिँ त्यसको मोल पाए पो अनि त्यसको पनि हुन्छ। बाँसको ठुटो पेटमा रोपिँदा आन्द्रा भुँडी निस्केर गम्भीर अवस्थामा उपचारका लागि ल्याइएका एक बालकको गजेन्द्र नारायण सिंह अस्पतालका चिकित्सकहरूले सफल शल्यक्रिया गरी ज्यान जोगाएका छन्। बाँसको ठुटो रोपिएर आन्द्रा भुँडी बाहिर निस्केका बालकको सफल उपचार गरी तन्दुरुस्त बनाउन सफल भएका हुन्। सप्तरीबाट एमके माझीको रिपोर्ट। सप्तरीको अग्निसार कृष्णास वरण गाउँपालिका 4 का 8 वर्षीय बालक तफरेज अलामको सफल शल्यक्रिया गरी गजेन्द्र नारायण सिंह अस्पतालका चिकित्सकले ज्यान जोगाएका हुन्। बिहीबार दिउँसो 3 बजेतिर शौचका लागि जान लाग्दा घरको छतबाट चिप्लिएका आलम बाँसको ठुटोमा परेका थिए। ठुटो पेटमा रोपिएर आन्द्रा भुँडी बाहिर निस्किएपछि आफन्तले राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पुर्याएका थिए। वरिष्ठ चिकित्सक राजीव मिश्रा, एनेस्थेसिया विभाग प्रमुख डाक्टर पारसमणि शाह, डाक्टर शासंक यादव, डाक्टर गोपाल यादव, एनेस्थेसिया सहायक विपिन देव लगायतका चिकित्सकको टोलीले सफल शल्यक्रिया गरी बालकको ज्यान जोगाएका हुन्। डाक्टर मिश्राका अनुसार शल्यक्रियाका लागि 4 घण्टाको समय लागेको थियो। दिल्लीपट्टिको पेटबाट चाहिँ आन्द्रा बाहिर निस्केको छ है। यसको चाहिँ आधी मिटर चाहिँ आन्द्रा बाहिर झुन्डिरहेको छ। हामीले तुरन्तै आधी घन्टाभित्र अपरेसन लिएर हामीले अलमोस्ट 20 सेन्टिमिटर आन्द्रा काटेर जोडेका छौँ। अर्कोतिर पनि एक ठाउँ चाहिँ आन्द्रा काटेर जोडेका छौँ। भित्र पुरै सफा गरेर अरू त्यो बच्चाको अवस्था चाहिँ खतरामुक्तै भन्नु सक्छ। अनि यो अपरेसन गर्दा त्यसको अपरेसनमा चाहिँ 3.5 घन्टा जति समय लागेको थियो। त्यसबाहेक चाहिँ शीघ्रमा अलिकति छिराएको, कान पनि छिरेको। भुँडी बाहिर निस्किएको गम्भीर अवस्थाका बालकको 20 सेन्टिमिटर आन्द्रा भुँडी काटेर सफल शल्यक्रिया गरी बचाउन सकेकोमा डाक्टरहरूले सन्तोष व्यक्त गरेका छन्। शल्यक्रिया सफल भई शुक्रबार बालक होसमा आएपछि आफन्तमा खुसियाली छाएको छ।
कुनै बेला सामान्य बिरामी पर्दा पनि महँगो खर्च बेहोरेर धरान, विराटनगर र भारतको विभिन्न अस्पतालमा धाउने यहाँका बासिन्दाले उपचारमा बढोत्तरी भएपछि केही राहत पाएका छन्। अस्पतालमा अहिले देखिएका सुधार सामूहिक प्रयासले मात्र सम्भव भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताए। यो जनशक्तिको सन्दर्भमा हामी अलिकति केही अहिले उत्साहनै भएको छ यो सर्जिकल यानि कि शल्य चिकित्सा विभागमा। उहाँहरू एकदम इनर्जेटिक र पुरै आत्मैदेखि के भन्छ खट्ने खालको हुनुहुन्छ र त्यही कारणले हिजो एउटा अत्यन्तै जटिल के भन्छ सर्जिकल के भन्छ यो शल्यक्रियाको काम भएको छ। 3 महिना अघि पनि सो अस्पतालमा घाँस काट्ने कचिया पेटको वारपार भएका एक बालकको डाक्टर मिश्र नेतृत्वकै चिकित्सक टोलीले सफल शल्यक्रिया गरी ज्यान जोगाएका थिए। केही महिना अघि मात्र सिभियर निमोनिया रोगबाट पीडित 3 महिने बालकको शिशु रोग विशेषज्ञ डाक्टर ललन प्रसाद रौनियारले सीपीएपी उपकरणको सहायताले सफल उपचार गरी ज्यान जोगाएका थिए। भावी दिनमा स्वास्थ्य सेवालाई अझ प्रभावकारी र विश्वसनीय बनाउन आइसियू र सिटी स्क्यानको सेवा पनि उपलब्ध गराउनका लागि परेको अस्पताल व्यवस्थापनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। समाचारमा अब एकैछिन विश्रामपछि अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यासको अन्तिम तयारी। उत्तर कोरियाद्वारा फेरि क्षेपणास्त्र प्रक्षेपण। कश्मीरको जनजीवन सामान्य बन्दै। इन्डोनेसियामा हुने एसियन टेबल टेनिस च्याम्पियनसिपका लागि 6 नेपाली खेलाडी छनौट। 44 राष्ट्र सहभागी हुने सागको तयारीका लागि ठूलो योगदान हुने अपेक्षा। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। साउन महिनाले हिन्दू धर्मावलम्बीहरूमा विशेष अर्थ राख्छ। भगवान शिवको प्रिय महिना साउनसँगै चाडबाड समेत सुरु भएको मानिन्छ। शिव भक्तहरू यो महिनाभर भगवान शिवको आराधनामा तल्लीन हुन्छन्। महिलाहरू पहेँलो र हरियो चुरा, पोते, मेहन्दी र वस्त्रमा सजिएर महिनाभरि नै भगवान शिवको भक्तिभावमा लाग्दछन्। धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिएको यो महिनाले अर्थतन्त्रमा समेत खास अर्थ राख्छ। शान्तालम सालको रिपोर्ट। साउन लागेसँगै हिन्दू धर्मावलम्बी महिलाहरू पहेँलो तथा हरियो चुरा, पोते, मेहन्दी र वस्त्रमा सजिएका छन्। भगवान शिवको प्रिय महिना समेत भएकाले शिव भक्तहरू साउनभर शिवको उपासनामा तल्लीन हुने गर्दछन्। व्रत र उपासनाले आत्मिक शान्ति र आत्मसन्तुष्टि मिल्ने उनीहरू बताउँछन्। साउन महिना धार्मिक दृष्टिले मात्र महत्त्वपूर्ण छैन, व्यवसायीहरूका लागि अर्थतन्त्र चलायमान गराउन सुरु गर्ने महिना पनि हो। साउने सङ्क्रान्तिसँगै सुरु हुने चाडबाड र साउन महिनाभर लगाइने हरियो चुरा, पोते, टिका र मेहेन्दीले व्यापार व्यवसाय बढाउने गरेको छ। भन्सार विभागका अनुसार मेहेन्दी र चुरा पोतेबाट मात्रै गत वर्ष राज्य कोषमा 1,68,38,000 रुपैयाँ राजस्व दाखिला भएको छ। मेयादी लगायतका जुन कपाल रङ्ग्याउने पदार्थहरूको इम्पोर्टको डाटा यहाँले सोध्नु भएको थियो। त्यसमा गत आर्थिक वर्षभरिमा 2,47 करोड मूल्य बराबरको त्यस्तो वस्तुहरू इम्पोर्ट भएको थियो भने त्यसबाट झन्डै हामीले 92 करोड राजस्व चाहिँ सङ्कलन गरेका थियौँ। त्यसै गरी टिका टिकुली लगायतका यी जुन वस्तुहरूको कुरा यहाँले सोध्नु भएको थियो, त्यो विषय त्यस्ता वस्तुहरू पनि हाम्रो झन्डै 76,38,000 राजस्व सङ्कलन भएको थियो। नेपालमा प्रयोग गरिने कस्मेटिकका 95% सामानहरू भारतबाट आयात हुने गरेको छ। भन्सार विभागका अनुसार गत वर्ष रु 2,47 करोड बराबरको मेहेन्दी नै आएको थियो भने 5 करोड 45 लाख रुपैयाँको टिका चुरापोते भित्रिएको थियो। व्यापारीहरूका अनुसार वार्षिक झन्डै 8 करोड रुपैयाँ बराबरको पोते मात्रै आयात हुँदै आएको छ। उनीहरूका अनुसार बाढी, पहिरो जस्ता विपत्तिले घट्ने गरेको व्यापार मौसम प्रतिकूल नभए साउन लागेपछि भने केही उकासिने गर्दछ। इम्पोर्ट चाहिँ 6-7 करोड जतिको हुन्छ वार्षिक। इम्पोर्ट गर्ने त्यति हो। अब बाहिर अरू कुरो त हामीलाई थाहा हुँदैन। यसपालि त धेरै घटी छ अहिलेसम्म त। अब पछि व्यापार बढ्ला सायद, तर अहिले चाहिँ टोटली व्यापार छैन भने पनि भयो। साउन त तपाईँको पुरा महिना नै व्यापार भएन, जबकि हुनुपर्ने साउनमै हो व्यापार। यसपालि चाहिँ खास राम्रो व्यापार चाहिँ छैन। वर्षेनी यो चाहिँ घटिरहेछ। पोहोरको तुलनामा चाहिँ आधी पनि भएन। अब हुन त यसको रेटहरू पनि अलिकति अब करले गर्दाखेरि अलिकति गाह्रो हुँदै गइरहेछ। हाम्रो मेन सिजन भनेको साउन अनि यो 30 को लागि हो। अब 30 को लागि त अब सुरु हुनै बाँकी छ। अब 2-4 दिनमा नै सुरु हुनुपर्ने हो। धार्मिक महिनाका रूपमा हेरिने साउनमा हिन्दू महिलाहरूले हरियो चुरापोते तथा
साडी लगाएर व्रत बसी शिवको पूजा गरेमा श्रीमानको आयु लामो हुने एवं मनले चिताएको पुग्ने जनविश्वास रहिआएको छ। तर पछिल्लो समय भन्सार मूल्य बढ्दै जाँदा सामानहरू महँगिएकाले मर्कामा परेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लीका साथ शान्ता लम्साल, काठमाडौँ। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संघर्षपूर्ण बलिदानीबाट प्राप्त उपलब्धि कसैले उल्ट्याउन नसक्ने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी, प्रतिगमनको प्रभाव नेपाली राजनीतिमा पर्न नदिने दावी। सत्तारूढ नेकपामा जिम्मेवारी बाँडफाँडको विषय पेचिलो बन्दै जिम्मेवारी पाएपछिको भूमिका के हुने भन्दै अध्यक्षले लिन थाले अन्तर्वार्ता। कलंकी कोटेश्वर सडकमा आवश्यक पूर्वाधार बनेन, सर्भिस ट्र्याक र आकाशे पुल नबन्दा दुर्घटना बढ्यो, नियम उल्लङ्घन गर्ने सवारीको नियमन भएन। अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यासको अन्तिम तयारी, उत्तर कोरियाद्वारा फेरि क्षेपणास्त्र प्रक्षेपण, कश्मीरको जनजीवन सामान्य बन्दै। र इन्डोनेसियामा हुने एसियन टेबल टेनिस च्याम्पियनसिपका लागि 6 नेपाली खेलाडी छनौट, 44 राष्ट्र सहभागी हुने, सागको तयारीका लागि ठूलो योगदान हुने अपेक्षा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।